आउँदो वर्ष 2081 सालको दशैं छिटो हुने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार आउँदो दशैं डेढ हप्ता छिटो हुने भएको हो। यो वर्षको दशैं कार्तिकमा परेको थियो भने आउँदो वर्षको असोजमै सकिनेछ। तिहार पनि करिब डेढ हप्ता छिटो हुनेछ। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. पञ्चाङ्ग निर्णायक विकास समितिले तयार गरेको 2081 सालको घटस्थापना असोज 17 गते परेको छ। 24 गते फुलपाती र 25 गते शुक्रबार अष्टमी र नवमी एकै दिन परेको छ। समितिले पात्रो तयार गर्न बसेको बैठकले गरेको निर्णय भने सार्वजनिक भएको छैन। विजया दशमी 26 गते परेको छ। असोज 30 गते कोजाग्रत र कार्तिक 1 गते पूर्णिमा परेको छ। विकास समितिले गरेको निर्णय अनुसार कार्तिक 12 गते तिहार सुरु हुनेछ। 12 गते धनतेरस, 14 गते काग तिहार, 15 गते बिहिबार कुकुर तिहार र लक्ष्मी पूजा, 16 गते शुक्रबार औसी परेको छ। विक्रम सम्वत 2081 पनि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। 17 गते गोवर्धन र महापूजा, 18 गते आइतबार भाइटिकाको साहित तय भएको छ। 2081 सालमा आउँदो वर्ष चन्द्र र सूर्य ग्रहण नरहेको विकास समितिको कार्यकारी निर्देशक एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेले जानकारी दिएका छन्। समितिले तिथि मिति सहितको पात्रो तयारी गरेपछि विधाको सिफारिस गर्न उक्त पात्रो गृह मन्त्रालयमा पठाउनेछ। विकास समितिले आउँदो वर्ष करिब 17 पञ्चाङ्गकारलाई पात्रो छपाई गर्न स्वीकृति दिने तयारी गरेको छ। पञ्चाङ्ग पात्रो छापिएपछि गृह मन्त्रालयले विधाको निर्णयसम्म भित्ते पात्रो प्रकाशन हुने छैन। लगन साहित तिथि पर्व लगायतका विषय जानकारी लिनकै लागि पञ्चाङ्ग पात्रो छापिनेछ। सरकारले निर्णय गरेपछि मात्र भित्ते पात्रो प्रकाशन गरिनेछ।